You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. 5 गते मेरो भिडियो आउँदै छ सार्वजनिक सार्वजनिक हुँदै छ यो चाहिँ मैले लेखे गीतै यो चाहिँ हामी उ गर्छौं पनि शेयर पनि गर्छौं बुल केसरी हजुर पहराकी फूल थोरै थोरै त्यो गीतको सारांश चाहिँ भनौं न त है हजुर मान्छेको जिन्दगी मा धेरै सपनाहरू हुन्छन् इच्छा र आकर्षणहरू हुन्छन् र सबै त आफ्नो हुँदैन पुरा हुँदैन हुनुपर्छ भन्ने बोध हुन्छ तर पनि त हुँदैन त्यो आर्थिकले संस्कृतिले समाजले विभिन्न चिजले त्यसलाई चाहिँ बार बारिरहेको हुन्छ क्या हाम्रो सपनालाई हजुर इच्छालाई भनौँ न इच्छालाई त्यसैमा आधारित मैले एउटा गीत लेखेको छु अस्ति भर्खरै त्यसको भिडियो पर्सि 5 गते 3 बजे सार्वजनिक गर्ने भन्ने सल्लाह भएको छ गीत मन पराउँछु र नै लेखेको होला टाइटल के छ बोल के छ पहराकी फुल पहराकी फुल ए पहराकी फुल म देख्न सक्छु तर छुन सक्दिनँ माथि भिरमा छौ टिप्नै सक्दिनँ मेरो शिरमा छ झिक्नै सक्दिनँ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच र म सबैजनालाई एउटा भन्न चाहिँ मन छ कि यो भनिदिउँ न 3 बजे हजुर थापा गाउँको मण्डला थिएटरमा हजुर सार्वजनिक हुँदैछ सबैलाई म निम्त गर्न चाहन्छु 5 गते होइन हजुर 5 गते 3 बजे 10-15 मिनटको कार्यक्रम हामी यो सेयर पनि गरिदिउँला हामी यो डिस्क्रिप्सनमा पनि सेयर गर्छौँ म सबैजनालाई एउटा सानो कुरा चाहिँ के भन्छु भन्दाखेरि अब भालवाला मन्त्रीजीलाई नै मैले बोलाइसकेपछि मैले सबैजनालाई भन्नु चाहिँ पर्छ कि एउटा बोल्दा बोल्दै म त मन्त्री बिर्सिसकेछु बिर्सिसकेछु क्या मैले यो भन्नु चाहिँ एकदम जरुरी के छ भन्दाखेरि चाहिँ मैले हामी लगभग रातिको 9 बज्न लाग्यो होइन त्यसैले अफिस टाइममा यता 24 घन्टा हो होइन तर अफिस टाइमको पनि लास्ट टाइमतिर चाहिँ सबै सकाइसकेपछि मैले निम्त्याएँ सो मैले त्यसरी चाहिँ एकदमै त्यो टाइम नै पुरै त्यो गरेको मेन महत्त्वपूर्ण टाइम चाहिँ मैले चाहिँ त्यो सकेसम्म लिन खोजिनँ त्यसको लागि चाहिँ मैले त्यो सबैजनालाई भन्नु चाहिँ पर्छ जरुरी छ यो कुरा चाहिँ थ्याङ्क यू सो मच दिनभरिको तनाव भुले जस्तै हो तपाईँसँग कुरा गर्दा मैले त मन्त्री पद पनि बिर्सी पठाएछु बोल्दै जाँदा क्या म त त्यो खुल्ला किताब जस्तो मान्छे हुनुपर्छ भन्ने दर्शनबाट प्रेरित सबैले पढ्नु सक्नुपर्छ जिन्दगीलाई बोल्दै गएपछि के भन्ने गण्डकीको पानी जस्तै क्या मजाले बग्नुभयो धेरै धेरै धन्यवाद केही आफूलाई के पो हुन्छ कि नभन्ने सोच्ने क्या म त बोलिसकेपछि बरु नबोल्नु पर्थ्यो जस्तो लाग्छ अब होइन रमाइलो छ पडकास्टको मजा यही हो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच बेस्ट थ्याङ्क यू सो मच तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला This program is brought to you by Vyas Studios.